Nyipa kundlen namduli shingyi, yendeng kundgen genpaampu, simcheng kundgen nyenchikun, tamcheggen langgung chayantzen. Om nyenchiggen kipa dhanen, dusumsangye kundgen nguvanyi, rasen chukungasumadantzeben, tsavir 나서 담 도말 담비추 심비글루산포 니정기 산바담

Dara ingena irini, kazang Save Feltin dhenta 音 champions kariyit na, ena Simran naa gi s kita devu mara chunga war innini. Kir अस्वस्थ अनुभवको कारण हामीले क्लास सञ्चालन गर्न सकेन त्यसको लागि यही क्षमा प्रार्थी छौँ भनेर ख्याम्पोलाई बनाउनु हुन्छ भन्छु सिङ्गिसिनवती घान्टे हिम्मे

के को बारे अध्ययन गरेका गरिरहेका छौँ त भन्दाखेरि हामीले उत्तर तन्त्र शास्त्र जसलाई हामी यहाँमा पनि भन्दछौँ यसको अध्ययन गरिरहेका छौँ र यस शास्त्रमा विभिन्न तर्कहरू दिएर विभिन्न प्रमाणहरू दिएर विभिन्न बुद्ध वचनको आधार लिएर चित्तको स्वभाव प्रवासर हो भन्ने कुरालाई सिकाउँदछ 니 kakasang 왕한주 ngondo ki tsudla tenju diki sen tekwa 절비코니 gyulami tenju se titang terebe kone

मुख्य शीर्षकमा जान अघि पूर्व तयारीको रूपमा ख्याम्पलाले शीर्षकको व्याख्या गर्नुभएको थियो शीर्षकलाई हामीले तिन भागमा विभाजन गरेर हेरेका थियौँ महायान उत्तरतन्त्र शास्त्र महायान भन्ने एउटा अङ्ग भाग भयो उत्तरतन्त्र भन्ने एउटा भाग भयो भने शास्त्र भन्ने अर्को भाग यसरी तिन भागमा विभाजन गरेर हामीले यसको व्याख्या गरेका थियौँ र यसै क्रममा हामीले तिनवटा शीर्षकहरूको बारे पनि चर्चा गरेका थियौँ त्यो तिनवटा शीर्षक के के हुन् त इतिहास यो शास्त्र कसरी उत्पन्न भयो भने इतिहास दोस्रो भनेको विषयवस्तु र तेस्रो भनेको हामीले यो शास्त्र अध्ययन गर्नुपर्नेको फाइदा र त्यसपछि हामीले यी तिनवटा मध्ये सबैभन्दा पहिला हामीले महायान भन्ने पहिलो भागको व्याख्या गर्दै गर्दैथ्यौँ र त्यसभित्र हामीले इतिहासको कुरा सुनिसकेका छौँ आज हामी फेरि बाँकी भागमा जानेछौँ शीर्षकको बाँकी दुईवटा भागको बारे आज हामी चर्चा गर्नेछौँ ま、じっせきんだ。てんじゅでま、しえ4て当保でらてにあ、どでんじしえグレースかれすなてにあ、シェキングきして

अब हामीले एकदम सुरुवातमा नै शीर्षकलाई यसरी व्याख्या गरेर हिँड्नु पर्नुको कारण के हो त यसरी शीर्षकलाई यसरी व्याख्या गरेर भाग भागमा विभाजन गरेर व्याख्या गर्नु पनि परम्परागत आएकै चलन हो शास्त्र जस्तो महत्त्वपूर्ण ग्रन्थको सिकाउनुभन्दा पहिला यसको सारशबाट सिकाइन्छ अर्थात् उत्तरतन्त्रको मुख्य विषयवस्तु जानुभन्दा अगाडि सारांशको शिक्षा दिइन्छ ताकि त्यो सि सारांश दिँदाखेरि सिकाउनेलाई पनि सजिलो हुन्छ र सिक्नेहरूलाई पनि एक किसिमको सिंहावलोकन प्राप्त हुन्छ त्यसैले सबैभन्दा पहिला सारांशको बारे उपदेश दिन्छ ताकि सारांशबाट पछि आउने सबै कुराको सिंहावलोकन प्राप्त होस् त्यस्तै नै परम्परामा यसरी शीर्षककै व्याख्या गर्नको लागि समय दिइनु महत्त्व दिइनुको कारण छ अर्को कारण भनेको भनिन्छ कि यदि शीर्षकलाई मात्र राम्रोसँग व्याख्यान गर्न सकियो भने अनुयायीहरूले शिष्यहरूले शीर्षकलाई बुझेको मात्र कारणले पनि त्यो पुरै किताबको मूल विषयको बारे पनि बुझ्न सक्ने हुन्छ त्यसैले शीर्षकको बारे मात्र थाहा पाएर पनि मूल विषयवस्तुको बारे थाहा पाउन सक्ने क्षमता हुँ, भएको हुँदाखेरि शीर्षकलाई महत्त्वपूर्ण स्थान दिएर यसको विस्तृत व्याख्या गर्ने चलन चलिआएको न gyū lāmi tēnchū sēni ñi yore tēnī gyū lāma sē tīgitā shūṅ khurāṅ kī chechāṅ wānī tī tsō wā tī kārī yamī tī tīgit tēmbarē tēnī tēnchū sē kātān tīnchū nīki nāni, tīnchū yīn sēti lāpari yinī yāng tāndā ngānsu ndā kowā līndān chē bā yinā tīnchū sēti lā ngānsu shūng dīki gēpa tiampari lā kowā līnā pēchī līn chokirī tīndi yīndi kī lāma sēti kī chocā tīni tīnchū sēti kī

शीर्षकलाई हामीले गरिरहेको तिनवटा विभाजन मध्ये गरेको कक्षाहरूमा हामीले पहिलो भाग महायान भन्ने जुन शब्द छ शीर्षकको भाग छ त्यसको व्याख्या सुनेका थियौँ र यसमा हामीले इतिहाससँग सम्बन्धित गरेर महायानको व्याख्या गरेका थियौँ यो शास्त्रको बारे केही इतिहास पनि तपाईँहरूलाई सुनाइएको थियो अब बाँकी भागमा हेरौँ एउटा भनेको उत्तरतन्त्र शास्त्र र अर्को भाग भनेको शास्त्र घिउ लामा भनेर हामीले टिभिटनमा जुन सबै भन्ने गर्दछौँ यसलाई चाहिँ माथिल्लो तहको शिक्षाको रूपमा लिएको छ र उत्तरतन्त्र शास्त्र भन्नाले अघि बताए जस्तै तिनवटा भागमध्ये यसले चाहिँ किताबको यो शास्त्रको विषयवस्तुको संज्ञा दिन्छ अब तेस्रो रहेको छ शास्त्र शास्त्र भनेको के हो त बुद्धको बुद्ध धर्ममा हामीहरूसँग दुईवटा छ एउटा चाहिँ बुद्ध वचन एउटा चाहिँ ती बुद्ध वचनमा व्याख्यान गरेको शास्त्रहरू र यो शास्त्र भनेको बुद्ध स्वयंले बताउनु भएको होइन तर उहाँका अन्यायीहरूले त्यसको व्याख्या बुद्ध शिष्यलाई व्याख्या गर्नुभएकोलाई हामीले शास्त्र भन्छौँ आजको यस कक्षामा हामीले शास्त्रको बारे बुझ्नेछौँ किनभने यो शास्त्र किन भनेको भनेर बुझ्यौँ भने हामीले यस किताबको प्रयोजन यसको उपयोगिताको बारे जान्नेछौँ त्यसैले आज शीर्षकको तेस्रो भाग अर्थात् शास्त्रको बारे व्याख्या गरिनेछ शीर्षकको दोस्रो भाग उत्तरतन्त्रको बारे भने चाहिँ पछि जब हामीले मूल ग्रन्थमा जान्छौँ त्यति बेला केही श्लोकहरूको आधारमै लिएर शीर्षकको दोस्रो भागको व्याख्या गरिनेछ त्यसैले आज हामी दोस्रो भागमा नगइकन एकैचोटि तेस्रो भाग शीर्षकको तेस्रो भाग, ते भाग अर्थात् शास्त्र भन्ने शब्दको प्रयोजन त्यसको अर्थको बारे चर्चा गर्नेछौँ र यसै क्रममा हामीले यो शास्त्र सिकेर के फाइदा पाउनेछौँ त यो शास्त्रबाट हामीले के के कुरा थाहा पाउनेछौँ त भन्ने बारे संक्षिप्तमा आज हामीले थाहा पाउनेछौँ तेन्चु सयदी चिद्धांशिक सम्बोधन भएन मान्छु शास्त्र सयदेखि संस्कृत की तादी की बेगुर चादी के बारे अह दचिदा अ तेंचु से ते कर रे से दु नंजु सांजे के सुंशा पे के कजे रे तिनी कदि क्याचे वाई बाईंदी

मा शास्त्र भनेर आएको छ शास्त्र भनेको के हो शास्त्रलाई थिएटरमा त्याङ्क्यो भनिन्छ र यो शब्दको संस्कृत अनुवाद भनेको शास्त्र हो अब यो शास्त्र भन्ने शब्द कसरी आयो त त्यसको बारे एकचोटि बुझौँ तथागत बुद्धले जब धर्मदेसना गर्नुभयो बुद्ध बच्चनहरू जुन बुद्ध आफू स्वयंले बताउनु भएको थियो त्यसमा ती शिक्षाहरू एकदमै व्यापक र एकदम गहन थियो र यस किसिमको बुद्ध भजन ज एकदमै व्यापक छ र एकदमै अर्थले एकदमै गहन छ साधारण मानिसहरू अर्थात् पृथकजनहरू एक्लैले यो सबै व्यापक शास्त्रहरू पढ्न सबै पढ्न अध्ययन गर्न नसकिने र यसको गहन अर्थहरूलाई पनि बुझ्न गाह्रो पर्ने हुनसक्छ त्यसैले अब यसलाई बुझ्दै बुझेन भने अभ्यासमा लागु गर्न त झनै कठिन हुने भयो त्यसैले बुद्धको परिनिर्वाहपछि बुद्धका अनुयायीहरूले र बुद्ध धर्मका पण्डितहरूले उहाँहरूले बुद्ध वचनलाई आधार मानेर थुप्रै व्याख्यानहरू गर्नुभयो टिकाहरू लेख्नुभयो ताकि भविष्यमा बुद्ध धर्मको अनुयायी हुनेहरूले बुद्धको गहन र व्यापक शिक्षालाई राम्रोसँग बुझ्न सकोस् अभ्यासमा लागो गर्न सकोस् त्यसैले ती उपायवान र करुणावान गुरुहरूले भविष्यका प्राणीहरूको लागि भनेर बुद्ध वचनलाई सजिलोसँग व्याख्या गर्न गर्नुभएको थियो tini dākāsu bābi tenju sē kī tsikdī gurpādāṋ tuḷyōṋ tuy kandirēsī na dā chidāṋ kīchī shē bāyī na ngārāṋ sū duṇḍā lā samu tāṋ bāyī na tini

ཉམོང མང པོ ཡོ ཁེན དེ ཉམོང མེ བེ ཁེ རང ཤིན ལ སོ ཐུ ཁེ དེ ནི དེ བེ མང པོ ཡོ བ དེ སལ ཐུ ཁེ དེ དེ གི ནུ བ ཡོ ཁེན གི རང ཤིན ཅིག ལ ཨ་ནི་ ཆེ སྣི ཆེ བེ ནུ བ 당 안한수 Chue ni 가르차용 di gari cha yungu yuresena Kyob yungu yuresena songari Kyob, gari ni kyob yuresena dini Chir dunga ki temba kamsum kruwa tang Dini cheta duta

शास्त्र भन्ने जुन शीर्षकको तेस्रो भाग छ त्यसको बारे बुझौँ शास्त्रले हामीले यो उत्तरतन्त्र शास्त्र अध्ययन गरेर के फाइदा हुन्छ के फल प्राप्त गर्छौँ भन्ने कुरा जनाउँदछ सबैभन्दा पहिला यो शास्त्र भन्ने शब्दकै उत्पत्ति बारे चर्चा गरौँ शास्त्र ले के जनाउँछ त भन्दाखेरि त्यो शास्त्र अर्थात् त्यो ग्रन्थमा चाहिँ दुईवटा कुरा हुनुपर्दछ दुईवटा लक्षणहरू हुनुपर्दछ त्यो लक्षणहरू के हो त भन्दाखेरि एउटा हामीलाई त्यसले परिवर्तन गर्नुपर्छ त्यस्तै अर्को त्यसले हामीलाई रक्षा गर्नुपर्दछ सबैभन्दा पहिला यसले हामीलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई हेरौँ ग्रन्थबाट हामीमा परिवर्तन आउनुपर्छ ग्रन्थको अध्ययनद्वारा ग्रन्थमा रहेको विषय जब हामीले जान्दछौँ तब त्यो ग्रन्थमा एउटा क्षमता हुनुपर्छ त्यो के त भन्दा हाम्रो अशान्त मनलाई शान्त पार्ने क्षमता हाम्रो क्लेसहरूलाई निर्मूल पार्ने क्षमता र हाम्रो अशान्तिलाई शान्तिमा बदल्न सक्ने क्षमता हुनुपर्छ त्यस्तै नै यसले रक्षा गर्नुपर्दछ भन्दाखेरि शास्त्रले हामीलाई केबाट रक्षा गर्छ त केबाट हामीले रक्षा चाहिरहेका छौँ भने हामीले दुःखबाट रक्षा खोजिरहेका छौँ र ग्रन्थहरूले हामीलाई तिनवटा दुर्गतिबाट रक्षा गर्नुपर्दछ र विशेष गरी हामीले संसार र निर्वाहको दुईवटा अन्तहरूबाट मुक्त अर्थात् रक्षा गर्नुपर्दछ त्यसैले शास्त्रबाट हामीमा दुईवटा कुरा हुनुपर्छ यो त भनेको हामीमा परिवर्तन हुनुपर्दछ अर्को भनेको हाम्रो रक्षा हुनुपर्दछ त्यसैले जब हामीले शास्त्रको बारे अध्ययन गर्दछौँ त्यति बेला हामीमा परिवर्तन आउने गर्दछ र किनकि हामीमा यो परिवर्तन आउँदछ त्यसैले हामी दुःखबाट रक्षा हुन्छौँ हामीले आफ्नो मनलाई परिवर्तन गरेर नै हाम्रो रक्षा हुन्छ र हाम्रो मनको परिवर्तन गर्नको लागि हामीले शास्त्रको सहयोग लिन्छौँ अब शास्त्रको अध्ययनले हाम्रो क्लसहरू परिवर्तित हुन्छ हाम्रो अशान्त मन परिवर्तन हुन्छ हाम्रो भ्रमित मन परिवर्तन हुन्छ र जब यो परिवर्तन हुन्छ तब हामी सुरक्षित हुन्छ त्यसैले जब हामीले यो उत्तर तन्त्र शास्त्रको अध्ययन गर्दछौँ यसले हाम्र हाम्रो जीवनमा परिवर्तन ल्याउने गर्दछ हाम्रो क्लिसमा रुमलिएको मनमा परिवर्तन आउने गर्दछ र हामी दुःखबाट सुरक्षित हुनेछौँ दुःखबाट मुक्त हुनेछौँ र हामीले यो उत्तर उत्तरतन्त्र ग्रन्थ अध्ययन गर्नुको उद्देश्य पनि यही हो

be the change that you want to see sigra wa ta nga zu ma chue bai na ji ten ju se ni mang bo nyem ba ta jang ba ta pe je mang bo ji nyu ni ke yong ki nga zu lai ta kyop kha por wa ang zu mi se ji pe je la de sha wa yin na

अर्थ यसको यो कसरी उत्पन्न भयो भन्ने कुरा चाहनाले पनि हामीलाई निकै फाइदा पुर्याउन गर्ने गर्दछ त्यो चि अर्थ शास्त्र भनिन्छ शास्त्रमा अघि बताए जस्तै दुईवटा गुणहरू हुनुपर्छ यसले परिवर्तन ल्याउनुपर्छ र अर्को यसले रक्षा गर्नुपर्छ यदि तपाईँ सुरक्षित हुन चाहन्छ दुःखबाट मुक्त भएर सुरक्षित रहन चाहनुहुन्छ चा भने तपाईँ परिवर्तित हुनुपर्छ इङ्ग्लिसमा भनिन्छ पनि बी द चेन्ज यु वान टु सी यदि तपाईँको जीवन तपाईँले परिवर्तित गर्न चाहनुहुन्छ भने यदि तपाईँको जीवन तपाईँले विकसित गर्न चाहनुहुन्छ भने ग्रन्थलाई पढेर मात्र संयौँ किताबहरू पढेर आफ्नो वरिपरि संयौँ किताबहरू राखेर रा, भौतिक क्षमता बौद्धिक ज्ञान मात्र बढाएर यसले हामीलाई रक्षा गर्दैन आफू वरिपरि रहेका यी ठेलीका ठेली किताबहरूले हामीलाई किन रक्षा गर्दैनन् नि त भन्दाखेरि किनभने यदि हामी उदाहरणको लागि हामी कुनै पुस्तकालयमा बस्यौँ भने त्यहाँ रहेका पुस्तकहरूले हाम्रो रक्षा गर्दैन ग्रन्थलाई पढेर मात्र बौद्धिक रूपमा अध्ययन गरेर मात्र पुग्दैन जब हामीले त्यहाँ बताइएका कुराहरू अभ्यासमा लागु गर्दछौँ तब हामीमा परिवर्तन आउने गर्दछ यो एउटा तथ्य हो जब तपाईँले किताबमा बताएका कुराहरू अध्ययन गर्नुभएको थियो त्यसलाई जब लागु गर्नुहुन्छ तब तपाईँमा परिवर्तन आउन थाल्छ र जुन बेला यो परिवर्तन हुन थाल्छ त्यसले मात्र तपाईँलाई ता सुरक्षित राख्न सक्दछ अर्थात् तपाईँले त्यति बेलामा त दुःखबाट तपाईँको रक्षा हुनसक्छ त्यसैले हामीले स्कुलमा कलेजमा थुप्रै पुस्तकहरू पढ्छौँ ती पुस्तकमा त हामीले केही ज्ञानहरू पायौँ होला तर त्यो ज्ञान हामीले बौद्धिक रूपमा मात्र राख्नु राखेका होला तर यो शास्त्रको शिक्षा हामीले लागू गर्नुपर्दछ र यसले हामीमा परिवर्तन ल्याइदिनु पर्दछ यसको लागि एउटा कार्य गर्नुहोस् तपाईँ धर्ममा आउनुभन्दा अगाडि तपाईँको विचारहरू कस्तो थियो तपाईँको कार्यहरू के गर्नुहुन्थ्यो एकचोटि सोचेर हेर्नुहोस् अब यो आजभन्दा केही महिना अगाडि केही वर्ष अगाडि तपाईँको क्रियाकलापहरू के कस्तो थियो हेर्नुहोस् अहिले धर्ममा आइसकेपछि तपाईँले के, के, के गर्दै हुन्छ त्यसलाई हेर्नुहोस् यसरी तपाईँले जाजेर हेर्नुभयो भने तपाईँले यो परिवर्तनको बारे जुन अहिले मैले व्याख्या गर्दैछु त्यसको बारे बुझ्नुहुन्छ यदि तपाईँमा परिवर्तन आइरहेको छ भने तब मात्र तपाईँ दुःखबाट सुरक्षित हुनुहुन्छ अब यो सबै कुराको सङ्केत गर्नको लागि यहाँ शीर्षकमा शास्त्र भन्ने शब्द राखिएको छ त्यसैले शास्त्र भन्नुको अर्थ बुझ्न अत्यावश्यक आवश्यक छ तापेना मान्छे कि लामा लप्चउँछ अनि तवा फिचे निर्सिन्छ भरे tā kērāṋ ngā rāṋ sū na tā kērāṋ sē ngā rāṋ chāsāṋ chīkvā rē ngā rāṋ shē kēn yī na chīkvā rē dōr dī na tā kā sāṋ tāwa nīngi ngōngi ngā ngē sāmbatāṋ tā ngē

그바 페인디 중성 말에 엔다 산이 교와테 메바이는 인테니 취에 메바인디 맞을래 껴비여 말와 그바디 다 다동이야 아나줄라 더비여 말이 제부디 धारण मा आएको परिवर्तनलाई निहालौँ हामीले कक्षा लिन थालेको दुई हप्ताभन्दा बढी भयो र रक... यो कक्षा लिएदेखि हामीमा के परि फरक आएको छ जाँच्नुहोस् खेम्पोला भन्नुहुन्छ कि म शिक्षक र तपाईँहरू दुबईमा परिवर्तन आउन जरुरी छ खेम्पोला भन्नुहुन्छ मैले शिक्षा दिन अगाडि मेरो मन कस्तो थियो र मैले यो शिक्षा तपाईँहरूलाई दिन सुरु गरेदेखि मेरो कसरी परिवर्तन भइरहेको छ भनेर मैले हेरिरहेको छु त्यसरी नै तपाईँहरूले पनि यो कक्षामा सहभागी हुँदा पहिला तपाईँहरूको मन कस्तो थियो र पछि अहिले आएर तपाईँको मन कस्तो छ भनेर जाँच्नुहोस् खेम्पोलमा भन्नुहुन्छ म आफै पनि पहिला तपाईँहरूलाई सिकाउनुभन्दा अगाडि कसरी सोच्दथेँ भन् र अहिले म जसरी सोचिरहेको छु त्यो अलिकति फरक छ म अहिले म को कहँ भन्ने बारेमा गहिरिएर सोच्छु मेरो मनको स्वभाव के हो भन्ने बारेमा चिन्तन गर्ने गर्दछु ममा यस्तो परिवर्तन आएको छ यदि यस्तो परिवर्तन आएको छ भने मात्र हामी सुरक्षित हुन सक्छौँ अर्थात् अघि बताए जस्तै शास्त्रको दुईवटा लक्षणमाले यसले रक्षा गर्छ भन्ने जुन कुरा बताइएको थियो हाम्रो रक्षा हुन सक्दछ यो उत्तरतन्त्र ग्रन्थले हामीलाई अहिले नै फाइदा पुर्याइसक्यो यदि तपाईँको मनमा यस्तो परिवर्तन आएको छ भने त्यसैले हामीले यो ग्रन्थको मूल विषयमा नजाँदै पनि यदि मैले अघि बताए जस्तै तपाईँहरूमा परिवर्तन आएको छ भने यो ग्रन्थले तपाईँको तपाईँलाई फाइदा पुर्याउँदा तपाईँले हित गर्न सुरु गरिसक्यो dementia 인도이다 음 ad su náng xu glaube находится dwu ngả sẽ xulingsʷ Swami Ka laughter tai ne've cijn tra dieved corre caso ng цhéti di

परम्परा विभिन्न संस्कृतिबाट र विभिन्न भाषाभाषीहरू यहाँ आएर यो कचाइ लिँदैछौँ र शास्त्रलाई अङ्ग्रेजीमा त्रिटि भनेर अनुवाद गरिने गर्दछ र अस्ति उप जस्तै शब्दको अर्थ विभिन्न संस्कृतिमा हुर्केका व्यक्तिहरूले विभिन्न प्रकारले बुझ्ने गर्दछन् तर यहाँ हामीले बुद्ध धर्मको अध्ययन गरिरहेको हुँदाखेरि यहाँ हामीले शास्त्र भन्ने शब्दलाई बुझ्न जरुरी छ सा, र शास्त्र भन्ने शब्दको अर्थ के कस्तो लाग्दछ र यो शास्त्र भन्ने शब्द कसरी बन्यो भनेर हामीले जान्न जरुरी छ हामीले शास्त्र भन्दाखेरि शास्त्र भनेर नाम दिएको कारण के के हो के के कारणले गर्दा चाहिँ यसलाई शास्त्र भनियो भनेर केही मूल मूल कुराहरूलाई जान्न बुझ्न जरुरी छ त्यसैले अब पहिलाकाहरूले किन यही नाम दियो त यो नाम राख्नुको पर्सादी केही कारण पाकै छन् त्यो कारणहरूको बारे हामीले थाहा पाउन जरुरी छ केही कुराको कारणहरू केही शब्दको केही नामहरू राख्नको पछाडि त्यसको कारण हामीलाई पहिले नै थाहा होला तर केही नामहरू राख्नुको पछाडिको कारण हामीलाई थाहा नहुन सक्छ त सक्छाङ हजुर

मध्यन्तर्जमा राखेर रा, यसले हामीलाई कसरी रक्षा गर्छ त भनेर चर्चा गर्नेछौँ अब हामीले बुझिसक्यौँ कि हाम्रो रक्षा तब मात्र सम्भव छ जब हामीमा हामी पेत्रैबाट परिवर्तन आउने गर्दछ र अब यशास्त्र हाम्रो मनमा के कस्तो परिवर्तन आउँदछ र यसको फलस्वरूप हामी कसरी रक्षित हुन्छौँ हामी कसरी सुरक्षित हुन्छौँ भनेर जान्नेछौँ

제자도 지당 안주 단다디 어 율라마 코랑기 캄 셰베 캡슐라 류 타마텔라 사제 코랑 술바지 열에 캄 땜비 거바 세지 보다 딘주 나라티니 규 데버 셰베 닝보기 캄디 데니 아 땜비 거바당 냠슬 냄비 거바당 र क्याम्पल भन्नु छ ले हाम्रो यो शास्त्रको अध्ययन अध्यापन अभ्यासले कसरी हाम्रो रक्षा हुन्छ हाम्रो यो शास्त्र अध्ययन गर्नु पश्चातको उद्देश्य के हो भन्ने कुरालाई चाहिँ दुईवटा तरिकाले व्याख्या गरिन्छ गरिनेछ आज आज चाहिँ हामीले यो शास्त्र अध्ययन गर्नुपर्नेको कारण र यसको महत्त्वबारे बताइनेछ भने दोस्रो भनेको आज हामीले यो शास्त्रको विभाजनमा धातु भन्ने शीर्षक छ सातवटा वज्र बुधा भनेर जुन शास्त्रमा आउँदछ त्यसमा चाहिँ धातु भन्ने एउटा भाग छ र त्यहाँ चाहिँ बुद्ध तथागत गर्व भन्को बारे जान्नुको फाइदा त्यस तथागत गर्वबारे थाहा पाएर हामीले के के कुरा बुझ्न सक्छौँ इत्यादि कुराहरूबारे छ र आज त्यस यो शास्त्रभित्रकै एउटा अध्यायभित्र रहेको धातु भन्ने विषयमा रहेर तथागत गर्वको महत्त्व र यसलाई जान्नाले हामीले के कुरा थाहा पाउँछौँ र तथागत गर्वबारे हामीले थाहा पाएनौँ भने के कस्तो दोषहरू भुलहरू हामीबाट हुन सक्छन् भन्ने विषयमा आजको कक्षामा चर्चा गरिनेछेताङ मान्छु ख्यासु शिवालय अनि

बुद्धका सबै शिक्षाहरू मूलभूत रूपमा हाम्रो मनमै आएर टुङ्गिने गर्दछ र विशेष गरी आचार्य शान्तिदेवले आफ्नो लेख अवतारमा बताउनु भएको छ कि यदि तिमी सबै दु मुक्त हुन चाहन्छौ भने यदि तिमी अनन्त दुःखको भूमिहरूबाट मुक्त हुन चाहन्छौ भने मनको गुप्तता मनको गुह्यतालाई जान जब तिमीले मनको गुह्यतालाई बुझ्दछौ तब मात्र तिमीले यस दु सदाकालको लागि मुक्त हुन सक्नेछौ तसर्थ हामीले यो मनको गुप्तता मनको गुह्यतालाई बुझ्नु पर्दछ र यो मनको गुह्यता एकदमै महत्त्वपूर्ण बुधा हो तङ हाजु हाको सिमकी सावातीको qaransu qatu yin yang notu yin chigere sumbare sem gi sanwa di la tayongdu sem gi sanwa di qare yin bati matongni yang na dodog bagre dodogbi koni notu yi chigere yang

हामीले हाम्रो मनको गुप्ततालाई जान्न नसक्नुको कारण दुईवटा दिइएको छ एउटा भनेको हामीले हाम्रो मनको गुह्यता गुप्ततालाई देख्न नसक्नु हो र यसलाई देख्न नसक्नुको कारण हामीले केही अर्को कुरा देख्दछौँ हामीले आफ्नो चित्तको गुह्यतामा के छ त्यो देख्न सक्दैनौँ र हामीले त्यहाँ अरू केही कुरा रहेको कल्पना गर्दछौँ त्यस्तै नै अर्को भनेको जब हामीले आफ्नो मनको गुह्यतालाई देख्दैनौँ त्यति बेला हामीले त्यो गुह्यतालाई नदेखेको कारण हामीले त्यसलाई स्वीकार्दैनौँ अथवा भनौँ त्यो गुह्यतालाई नदेखेको कारण हामीले त्यहाँ भएको कुरालाई अस्वीकार गर्दछौँ अघि बताए जस्तै हामीले मनको गुह्यतालाई नदेखेर अर्को भनेर अर्को कुनै कुराको चिन्तन गर्नु र त्यसले नदेखेको कारण छैन भनेर अस्वीकार गर्नुको कारण हामीले मनको गुह्यतालाई अहिलेसम्म प्रत्यक्ष गर्न सकिरहेका छैनौँ कोद्य छैन छैन マランス সিস্টেমটা যোনদু yana দি রে সে গেটিক 1000 ইউং গরেস লাবরে yana দি মারিতু সে চকা ইউং গরেস লাবরে ত নীলু দি কর রেসনা সমবাতন কা পা নিগা মারে দেনদে ইম বাই 제 라중 도르제기 나라 딘 쉐바 강기 춤밤에 디민 쉐제 강기 까밤에 로레 데비 춘이 드마제 양다 된기 타니 네버 쇼세 쑤르 간즈 인식게 라이나 가티 이나양 야나 잇스 세지다 야나 잇스 낫 세셔바 더 잇스 세디 도덕레 is not said the kurtibre te nika ki thale te ba ji kerang ki samutang ta samutang se gor ba te de ci, uh, ki ji a nyongwa ji ke tu na de ni ta sem korang ki to ta la a samutang to ba re sum ba re ta di 아주 도스지 धोधोथाङ कुटेपछिन तडुप गीत छिग्रो भइन्थ्यो यहाँ तोस को खा भएन तिमी छोम भाङ काक भएछन त गीत छिग्रो भई अर्को तरिकाले व्याख्या गरेर बुझ्ने प्रयास गरौँ जब हामीले आफ्नो मनलाई निहालेर छौँ तब हाम्रो मनमा दुईवटा कुराहरू हुन्छन् कि यसले छ भनेर त्यसलाई स्वीकार्दछ यही हो यही नै हो भनेर हामीले भाव गर्ने गर्दछौँ अर्थात् हामीले एक किसिमले औँलाले औँले आउन सक्ने किसिमले व्याख्या गर्दछौँ अर्को भनेको हामीले अस्वीकार गर्दछौँ चा। हामीले छैन भनेर मान्दछौँ तर जुन यो मनको गुप्तता छ प्राकृतिक अवस्था छ यो छ भनेर हामीले केही स्वीकार्नु र छैन भनेर निषेध गर्नु यी दुइटैको भाव भन्दा पनि परको अवस्था हो त्यसैले तेस्रो कर्मपा रञ्जन दर्जेले आफ्नो महामुद्र प्रणिधानमा यसरी बताउनु भएको छ भनेर यही हो भनेर देखाउने केही पनि छैन छैन भनेर यो चाहिँ होइन भनेर निषेध गर्ने केही पनि छैन यो धर्मता कुनै प्रकारको प्रपञ्चबाट मुक्त अवस्था हो र प्रपञ्चबाट मुक्त यो परमार्थ सत्यलाई म बोध गर्न सकौँ यो श्लोकको पहिलो लाइनमा यो देखाँने। देखाँने हो भनेर देखाउन केही छैन अर्थात् हामीले औँलाले देखाउने औँल्याएर देखाउने यही हो भनेर भन्ने केही पनि छैन यसलाई अघि बताए जस्तै कुनै कुरालाई हामीले नदेखेको कारण केही अर्को कुरालाई चाहिँ त्यो हो भनेर भाव गर्ने जस्तो हो त्यस्तै नै अर्को भनेको हामीले अस्वीकार गर्नु निषेध गर्नु हामीले छैन भन्ने भाव लिनु हो र यसलाई उपदेशहरूको आधारमा लिने हो भने यसलाई स्वीकार्नु र अस्वीकार गर्नु अर्थात् निषेध गर्नु यी दुईवटा शब्दको माध्यमले पनि बुझ्न सकिन्छ तर हाम्रो चित्तको गुह्यता अथवा चित्तको वास्तविक स्वभाव भनेको यी दुईवटा भन्दा परको विषय हो हामीले कुनै कुरालाई अर्को कुराको रूपमा लिएर स्वीकार्नु पनि हुन्न त्यस्तै हामीले त्यो कुरालाई नदेखेको कारण त्यसलाई पूर्ण रूपमा अस्वीकार गरेर निषेध गर्नु पनि हुन्न शिवेना Gyur Lama dhila dhwesam che 기타 goba kari 요레 es labay na dhigitaa chidang maangpusung yore gwaani ina yaanta dhundaa dhoto dhawa shubay na nga raanchu sem ki ngobo di tingay ki dhoto

यो उत्तर उत्तरतन्त्र शास्त्र ग्रन्थ अध्ययन गर्नु अभ्यास गर्नुको आवश्यकता के हो त्यसको बारे हामीलाई उहाँले बुझाउने प्रयास गर्दै हुनुहुन्छ हामीले यो उत्तरतन्त्र ग्रन्थ अध्ययन गर्नुपर्ने आवश्यकताको बारे भन्नुपर्ने थुप्रै छ र यो ग्रन्थभित्रै पनि यो ग्रन्थ अध्ययनको महत्त्व र यसको आवश्यकताबारे विस्तृत रूपमा व्याख्या गरेको छ तर अझ यहाँ हामीले यो शास्त्र अध्ययन गर्नु पछाडिको उद्देश्य के हो भन्दा यो ग्रन्थ अध्ययन पछाडिको उद्देश्य हामीले चित्तको गुह्यतालाई गुप्ततालाई बुझ्नु हो चित्तको गुह्यता गुप्ततालाई बुझ्नु त्यो चित्तको गुह्यता अथवा चाहिँ गुप्तता के हो त भन्दाखेरि त्यो कुनै पनि प्रकारको स्वीकार अस्वीकार छ भन्ने भाव छैन भन्ने भाव मा त मुक्तको अवस्था हो त्यो अवस्थामा त्यहाँ केही पनि थप्नुपर्ने कुरा पनि छैन त्यहाँ केही पनि निकाल्नु पर्ने कुराहरू अवस्था केही छैन त्यो जस्ताको तस्तै नै हाम्रो चित्तको स्वभाव जस्ताको तस्तै नै रहिरहेको छ र यही कुरालाई बोध गर्नको लागि यही कुरालाई जान्नको लागि हामीले यो ग्रन्थको अध्ययन गर्नुपर्दछ

त्यस्तै नै त्यस्तै नै महामुद्रा पनि धानमा कर्म भन्नुहुन्छ कि मेरो भ्रम पनि भ्रमित हुनु पनि मन नै हो मुक्त हुनु पनि मन नै हो यी दुवै प्रकारका भ्रमहरूबाट हामी मुक्त हुन सकौँ के भएन नि

spiritual depression sna dikmeto che che be kapsula salam ge nam sha dan debuti kya cheta dan sabda chu yong du mara zu ge sem la sem shu cha dwe dan ji confident mind ma tin ka nge ji ngara zu tin tin shu du kin la dang bu dang bu yong ge yang cha sang de se na gi de bu di ngara zu ma to yong du yong ge re sung ba re tādi sānyi wōni shūngkharāṅ kāpsula yōnggārē tīni chikdi ngātsu sūsūlai nāi nīngche gōm mātūp mī shimbālai nāi nīngche kē mātūpa chūnggō yōrēs tā ngātsu tēkpa chūmbā kāpsula chāngchū sēm sēkir

sem mishumbar pawa 로고 loko chombo jo kogore ase ase ta nga zo loko di mebare loko di gharijini yungu yo marise na rangshin sem jen tamje la deshi nyingbu yopa la yopa hama go ngoma she ye ma che tani ha goba ina ani nyingche ke confident da self esteem ro ba tang ju ding se ba po pa se ba a de ni ding ju ya po ji tem po ji su su gi la che la yong ko gu du na rang di de dan yi she ya po ji ti ko ba re यसलाई बुझ्नको लागि यस ग्रन्थको अध्ययनको महत्त्वलाई बुझ्नको लागि आवश्यकताको लागि अब आव अर्को एउटा तरिकाले तपाईँले बुझ्ने प्रयास गर्दछौँ हामीले आफ्नो मनको भावलाई एकचोटि हेरौँ हामी धर्ममार्गमा लागिरहेका व्यक्तिहरूमा एउटा मनोभाव उत्पन्न हुने गर्दछ त्यस्तै सा। नै सांसारिक अवस्थामा पनि यो यस किसिमको मनोभाव उत्पन्न हुने गर्दछ त्यो भनेको के हो त भन्दाखेरि त्यो भनेको आत्मविश्वासको कमी जसलाई हामी डिप्रेसन पनि भन्ने गर्दछौँ निराशा पनि भन्ने गर्दछौँ भौतिक जगतमा मात्र होइन आध्यात्मिक यात्रामा पनि हामीमा आध्यात्मिक नैरास्यता उत्पन्न हुन सक्दछ यस्तो नै नैरास्यता आत्मविश्वासको कमीलाई हटाएर आत्मविश्वास कमी आत्म विकास गर्नको लागि पनि हामीले यो शास्त्रको अध्ययन गर्न जरुरी छ विशेष गरी आध्यात्मिक यात्रामा अध्यात्ममा त्यहाँ एक किसिम त्यहाँ फलको बारे चर्चा गरिएको हुन्छ जुन फल एकदमै आकर्षक देखिन्छ तर त्यो फललाई प्राप्त गर्ने यात्राको क्रममा त्यो फल हामीले त्यस्तो ठुलो फल त्यस्तो राम्रो अवस्था पदसम्म हामी पुग्न सक्छौँ कि सक्दैनौँ भने हामीमा आत्मविश्वासको कमी देखा पाउन पनि सक्दछ भने त्यो फलसम्म हामी पुग्ने हामीमा पुग्ने क्षमता छैन भने एक किसिमको नै पनि हामीमा जागृत हुन सक्दछ त्यसैले त्यस किसिमको शास्त्रमा बताए अनुसारको पद प्राप्तिको लागि त्यस्तै नै हामीमा आध्यात्मिक विकास आध्यात्मिक यात्राकोमा कुनै प्रकारको नैरास्यता नजागोस् र हामीमा आत्मविश्वासको कमी कहिले पनि नहोस् भन्ने उद्देश्यले पनि हामीले यो यो ग्रन्थ अध्ययन गर्नुपर्दछ त्यस्तै नै यो ग्रन्थ अध्ययन गर्नुको अर्को फाइदा भनेको यसले हामीमा हाम्रो मनमा करुणा पनि उत्पन्न गर्ने गर्दछ र महायानमा कोरोनाको महत्त्व एकदमै छ फेरि एकचोटि हामीले आत्मविश्वास र आध्यात्मिक बारे चर्चा गरौँ धर्ममा एकदमै व्यापक र गहन कुराहरू गरिएको हुन्छ र त्यसलाई जान्न के म सक्षम छु त त्यस्तो गहन अर्थ मैले बुझ्न सक्छु त यस्तो व्यापक कुरालाई धर्मलाई मैले पनि अभ्यास गर्न सक्छु र भन्ने शङ्का तपाईँमा उत्पन्न हुन सक्छ तब त्यति बेला तथागत गर्वलाई जानु पर्दछ जब तपाईँले तथागत गर्वलाई जान्नुहुन्छ तब तपाईँले बोध हुन्छ कि म र बुद्ध सबै समान हुनुहुन्छ सबैमा तथाको गर्व व्याप्त छ यसरी पनि तपाईँले तपाईँमा आत्मविश्वास जगाउन सक्नुहुन्छ त्यसले नै बोधिचित्त उत्पन्न गर्दाखेरि पनि तपाईँले आफू र अरू आकार प्रकार रूप रङमा सबै हामीहरू फरक भए पनि हामी सबैमा एउटा समानता छ भन्ने कुरालाई जान्नु पर्दछ किनभने हामी सबैमा एउटा समान गुण छ समान सार छ त्यो भनेको तथागत गर्व हो तथा हो यो कुरालाई जानेर पनि हामीले करुणा लाई जगाउन सक्दछौ अहिले हामीले आफूभित्र तथागत गर्व कुराले नजानेको कारणले प्राणीहरूमा तथागत गर्व व्याप्त रहेको कुरा हामीलाई थाहा नभएको कारणले हामीले आफूले आफूलाई पनि माया गर्न सकिरहेका छैनौँ हामीले आफैमा पनि करुणा भाव लिएर लिन सकिरहेका छैनौँ भने अरूलाई पनि हामीले करुणा भाव जगाउन अरूप्रति पनि हामीले करुणा भाव जगाउन सकिरहेका छैनौँ तथागत गर्वलाई भोजनाले मात्र पनि हामीले स्वयंप्रति करुणा र अरू प्रति, प्रति पनि करुणा जगाउन सक्दछौँ त्यसैले एक किसिमको अहिले हामीमा एक किसिमको मानसिक दरिद्रता रहेको छ हामीले आफैले आफूलाई माया गर्न सक्दैनौँ हामीले आफ्नो क्षमताप्रति शङ्का गरिरहेका छौँ र हामीमा आत्मविश्वासको कमी छ यस किसिमको मानसिक दरिद्रतालाई हटाउन पनि तथागत गर्वलाई बोझ्न जानु पर्दछ जब हामीले धर्म गरेर बुद्धत्व प्राप्त गर्ने निर्माण प्राप्त गर्ने कुरा गर्दछौँ त्यो सजिलो यात्रा पक्कै पनि होइन यो लामो र कठिन यात्रा पनि हो त्यसैले यो कठिन यात्रालाई हामीले को क्रममा आउनेलाई हटाउनुको लागि हामीले तथागत गर्वलाई जानु पर्दछ त्यस्तै नै बोविसत्व भन्ने शब्द जब टिवेती भाषामा अनुवाद भयो त्यसलाई झान्छु सेम्पा भनेर भन्यो झान्छु श्याम्पामा जो अन्तिम अक्षर छ चाहिँ एक किसिमको वीरतालाई जनाउँदछ अर्थात् बोविषत्वको अभ्यास गर्नको लागि तपाईँमा एउटा वीरता चाहिन्छ तपाईँमा

सदाका लेखिरहेको शुद्धता अर्थात् तथा गर्वलाई बोध गर्न सक्छौँ जब हामीले तथा गर्वलाई किन्छौँ त्यसको बारे हामीलाई जब हामीलाई थाहा हुन्छ त्यति बेला हामीले मार्गमा आउने धरिश्यताहरूलाई आत्मविश्वासको कमीहरूलाई सजिलै निवारण गर्न सक्छौँ हिन्दी नराङ्केटेङ्की डुला यो नाम चाहिँ लपियो त्यसै निम्बुलाई लप्च सै याको थिएँ के यदि अनि भन्छु जर्नी टु इन्लाइटनमेन्ट कि इन्सुरेन्स याद छु तिले यसका त्यसले याद यहाँ बल्ल भन्नुहुन्छ मेरो अनुभवमा पनि यही हो र म यो कुरालाई एकदमै विश्वास गर्दछु कि यदि एकचोटि तपाईँले तथागत गर्वको बारे आत् बुझ्नुभयो यसलाई थाहा पाउनुभयो भने भित्र रहेको आदि शुद्धताले नै तपाईँ नै बुद्धत्वसम्म दौडाएर लाँदछ ख्याम्पोलाई भन्नुहुन्छ कि बुद्धत्व प्राप्तिको लागि सबैभन्दा उत्तम प्रकारको इन्सुरेन्स भनेकै तथागत गर्वलाई बुझ्नु यसलाई जान्नु हो चिताजु ल इन्सुरेन्स चाहिँ यो भएन त इन्सुरेन्स म भएन

स्पिरिचुअल जब हाम्रो तथा गर्वप्रतिको विश्वास जति गाढा हुन्छ त्यति नै हाम्रो इन्सुरेन्स राम्रो हुन्छ अर्थात् त्यति नै हाम्रो बिमा राम्रो हुन्छ यदि हामीमा जब हामीमा जब हामीसँग बिमा छ इन्सुरेन्स गरेको यदि हामीले छौँ भने हाम्रो मन त्यति आति नै गर्दैन त्यति आ, निराश हुने गर्दैन त्यस्तै नै तहका गर्वलाई बुझ्नाले पनि हामीले आध्यात्मिक यात्रामा हामीमा निराशा कम हुने गर्दछ आत्मविश्वास बढी हुने गर्दछ उदाहरणको लागि हामीले गुरुहरूलाई हेरौँ गुरुहरू कहिले पनि धराउनुहुन्न दार... उहाँहरू कहिले पनि उहाँहरूमा कहिले पनि आफ्नो आध्यात्मिक यात्राको बारे चिन्ता हुँदैन यसरी आध्यात्मिक यात्राको बारे उहाँहरू गुरुहरूमा किन चिन्ता हुँदैन भन्दा उहाँहरूले बिमा गर्नुभएको छ अर्थात् उहाँहरूले तथागत घरभरलाई राम्रोसँग जानिसक्नु भएको छ त्यसैले गुरुहरूलाई हेर्नुहोस् उहाँहरू जहिले हेरे पनि खुसी र आनन्द दे देख्नुहुन्छ तर हामीमा हामीले यो तथागत गर्वलाई बोध गरिसकेका छैनौँ बुझिसकेका छैनौँ त्यसैले हामीमा धेरै चिन्ताहरू हुने गर्दछ आध्यात्मिक यात्रामा म कहाँ छु के गरिरहेको छु भनेर हामीमा थुप्रै प्रकारका विचारहरू उत्पन्न भइराख्ने हुँदछन् लान्छु तेन्चु न सुन्चु तेन टेबेको नि

शीर्षक हाम्रो ग्रन्थको शीर्षकको एउटा भाग अर्थात् शास्त्र भन्ने शब्दको बारे चर्चा गऱ्यौँ त्यसको व्याख्या गऱ्यौँ र शास्त्र भनेको के हो शास्त्रको लक्षणहरू के के हुन् भन्ने कुरा चर्चा गऱ्यौँ शास्त्रको लक्षणको रूपमा यसले चाहिँ हामीमा एउटा परिवर्तन ल्याउनुपर्छ अर्को यसले हाम्रो रक्षा गर्छ भन्ने कुरा ल्याएका थियौँ र जब हामीले यो शास्त्रको अध्ययन गर्दछौँ तब हामीमा परिवर्तन आउँछ र यसले हाम्रो रक्षा गर्दछ भन्ने कुराको पनि व्याख्या गरियो त्यस्तै नि यो शास्त्र जुन छ यसको अध्ययनबाट यसको अभ्यासबाट हामीमा कस्तो प्रकारले परिवर्तन आउँछ र यसले हामीलाई कसरी रक्षा गर्दछ भन्दाखेरि विशेष रूपमा उत्तर शास्त्र ग्रन्थकै आधारमा भन्यो भने हाम्रो चित्तको गुह्यता हाम्रो चित्तको गुप्ततालाई जब हामीले थाहा पाउँछौँ चिन्छौँ थाहा पाउँछौँ र अनुभव गर्दछौँ तब यसले हाम्रो रक्षा गर्ने हुने गर्दछ यो चित्तको गुह्यता जुन कुनै प्रकारको अन्तबाट पनि मुक्त छ सबै प्रकारको प्रपञ्चबाट मुक्त छ यसमा केही कुरा थप्नु पर्ने पनि छैन जहाँ केही कुरा निकाल्नु पर्ने छैन त्यस्तो चित्तको गुह्यतालाई अनुभव गरेर त्यसमा बोध गरेर नै हाम्रो रक्षा हुन्छ भन्ने कुरा शास्त्रमा बताइएको छ र हामीले यो उत्तरतन्त्र शास्त्र अध्ययन गरेर पनि हामीले यही कुरालाई बुझेर जानेर अनुभव गरेर हामीले परिवर्तन को महसूस गरेर हामी हाँ हाम्रो रक्षा गर्ने छ चांचो सेमचो रिम्बो चे मागे पानाम के गुरे चे के बा न्यांबा में बा।